एकजना विदेशी जो नशा प्रयोग गर्थे उनी एकचोटि होइन एकजना बाबासँग मिल्न भनेर आए, सन्यासी बाबा होइन। त्यसपछि तिनी नशा गर्ने जुन मानिसले होइन सन्यासी बाबालाई भेट्न आउँदाखेरि सन्यासी बाबाले होइन आफ्ना शिष्यहरूलाई शिक्षा दिइरहेका थिए। त्यसपछि तिनी होइन नशामा रहेका बाबाले भने कि म तपाईँलाई होइन जिउँदै स्वर्गमय वातावरण बनाइदिन्छु भनेर भने। त्यसपछि ती सन्यासी बाबाले भने कि ठिकै छ, ल कसरी बनाउन सक्छौ भनेर। त्यसपछि तिनी नशा लिने होइन व्यक्तिले ती सन्यासी बाबालाई एक होइन ट्याब्लेट दिएर भने कि यो खानुभयो भने तपाईँले होइन एकदमै स्वर्गमय होइन मान्नुहुन्छ सबैतिर भने। त्यसपछि ती सन्यासी बाबाले त्यो ट्याब्लेट लिएर खाए। त्यसपछि उनी आफ्ना शिष्यहरूलाई होइन प्रवचन दिँदै गए। फेरि त्यो नशामा भएको जुन एउटा व्यक्तिले होइन फेरि ती सन्यासी बाबालाई भने कि तपाईँलाई त केही फरकै परेन, अझ 2टा होइन ट्याब्लेट लिनुहोस् फेरि तपाईँलाई थाहा हुन्छ भनेर। त्यसपछि तिनी बाबाले होइन ती सन्यासी बाबाले फेरि 2टा होइन ट्याब्लेट खाइदिए र फेरि प्रवचन भन्न लाए। त्यसपछि प्रवचन गर्दै थिए होइन ती नशा लिने व्यक्ति त छक्क परे। मैले एउटा ट्याब्लेट खाँदा त मलाई होइन एकदमै रमाइलो लाग्छ भनेदेखि होइन सन्यासी बाबाले 3टा ट्याब्लेट खाइसक्नु भयो, केही पनि फरक परेको छैन। फेरि पनि ती नशा प्रयोग गर्ने व्यक्तिलाई सन्यासी बाबाले भन्नुभयो कि अझ तिमीसँग कतिवटा ट्याब्लेट छ। त्यसपछि ती नशा लिने व्यक्तिले भने कि मसँग अझ 10वटा ट्याब्लेट छ। त्यसपछि ती सन्यासी बाबाले भने कि अझ मलाई होइन त्यो ट्याब्लेट देऊ भनेर। त्यसपछि ती नशा प्रयोग गर्ने व्यक्तिले 10वटा ट्याब्लेट ती सन्यासी बाबालाई दिए र ती सन्यासी बाबाले होइन त्यो 10वटा ट्याब्लेट खाए। त्यसपछि ती नशा प्रयोग गर्ने व्यक्तिको मनमा लाग्यो कि ला अब बर्बाद हुने छ, यिनलाई हस्पिटल होइन लान पर्ने हुन्छ।